हेलो गाइस, वेलकम ब्याक यङ यङ ब्लग युट्युब च्यानल। आजको ब्लगमा मैले काम गर्ने ठाउँ मेरो कम्पनीमा के बन्छ, कुन मिसिनले कस्तो सामान बनाउँछ र के सामानहरू बनाउँछ र के काट्ने मिसिनहरू कस्तो छ र चिल्ल्याउने मिसिनहरू कस्तो छ, आजको ब्लगमा सबै टोटल यो भिडियोमा देख्न पाउनुहुनेछ। पहिलो नम्बरमा म स्टार्ट गर्दैछु फोर क्लिप। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ यो फोर क्लिप, यसले चाहिँ सामानहरू यस्तो कलमहरू उठाउने गर्छ। र यहाँनेरि चाहिँ पहिलो नम्बरमा यसरी यहाँनेरि चाहिँ कलमहरू यहाँ टक्क प्लेट आउँछ यसरी। यो कति एमएमको? 30 एमएमको। यसरी 30 एमएमको कलम यसरी नापेर यसरी लेख्नुपर्ने हुन्छ, कति साइज कतिको कति आउँछ अनि त्यो चाहिँ लेखेर काट्नुपर्ने हुन्छ यसरी। यो मिसिनले यहाँबाट आगो स्वाट्ट बाल्ने हो। लाइटर पनि यहीँनेरि छ। यो तार हो, यहाँनेरि ग्यास छ होइन, यो ग्यास हो। यहाँनेरि अर्को अक्सिजन, यो ग्यास, यसलाई लाइन पनि चाहिन्छ। यहाँनेरि यस्तो छ र सिद्धिएपछि यहाँनेरि यस्तो आउँछ। यो यस्तो हुन्छ र यो यसरी मिलिङ हुन्छ। र तपाईँहरूलाई अर्को देखाउँछु, यो चाहिँ सानसानो टुक्राहरू आयो भने चाहिँ यो आरा जस्तो छ नि, यसले चाहिँ यस्तो टुक्राहरू काट्ने। यसमा चाहिँ अब त्यो मिसिनले अलिक अप्ठ्यारो हुन्छ त्यो मिसिनले काट्न, यसमा चाहिँ सजिलो हुन्छ। यहाँनिर टक्क राख्ने, यसले स्वाट्ट यसले चाहिँ यता चेप्टाउने होइन, अनि त्यस पछाडि टक्क यहाँ मिसिन अन गर्ने हो र यसमा सरह काट्छ। अनि यो चाहिँ अलिकति ठुल्ठुलो पिसहरू भयो होइन, यस्तो पिसहरू यस्तो काट्छ यसले चाहिँ, यस्तो चिल्लो काट्छ, यस्तो छ नि यस्तो काट्छ। अब यो चाहिँ अलिक ठुल्ठुलो पिसहरू भयो, अब त्योभन्दा अलिक सानो चाहिँ यसले काट्छ। त्यो चाहिँ ठुलो भयो होइन, यो चाहिँ ठुलो मिसिन भयो अलिक ठुलो, अनि यो चाहिँ अलिक सानो चिटिक्कको, यसले चाहिँ अलिक सानो सानो पिसहरू, यो खालको यो साइजकोहरू, यस्तो साइजकोहरू चाहिँ, यस्तो साइज वालाहरू चाहिँ काट्छ यसले। यहाँनेरि चाहिँ यो चाहिँ सबै अब पानी जहाजमा र गाडीमा लाग्ने सामानहरू, यो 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 यहाँनेरि छ, यो चाहिँ साइट हुन्छ नि, यहाँनेरि टक्क राख्ने त्यो अघिको माल छ नि, त्यो माललाई चाहिँ यसरी राख्नुपर्छ, यसरी राख्ने अनि यहाँ सट्ट राखेर यसरी अलिकति निकाल्ने यसरी, र यसले काट्छ है। यहाँनेरि यो घुम्छ पनि, यहाँ अन छ, यहाँ थिचेपछि यो यसरी घुम्छ, यसरी घुम्छ है। अब यो यता आउनु पऱ्यो भने यो उता जान्छ, यसरी आउँछ जान्छ, यसरी आउँछ र यसरी जान्छ, यसरी मिसिनले काट्छ, मजाले काट्छ, काट्छ। अब यसलाई अर्को मिसिन हामी हेर्छौँ, ग्राइन्डिङ गर्छ यहाँनेरि राख्ने र यसले चाहिँ ग्राइन्ड गर्छ, यसले चाहिँ माइक्रोन झार 10 माइक्रोन झार्दै यसले चाहिँ ग्राइन्ड गर्छ। यहाँनेरि एकदम ठुलो छ, एकदम ठुलो छ यहाँनेरि। अनि यसमा चाहिँ यो चाहिँ होइन, यसमा चाहिँ पानी होइन, यो तेल हो होइन, यस्तो तेल छ यहाँनेरि, यस्तो छ तेल होइन, यो तेललाई चाहिँ मिक्स गरेपछि यस्तो आउँछ दुध जस्तो छ। यसले चाहिँ यो फिनिसिङको कलमको धुलो चाहिँ यसरी निस्किन्छ, कलमको धुलो हो यो चाहिँ होइन, कलमको धुलो। अनि यो चाहिँ यहाँ यस्तो यस्तो छ, यहाँनेरि यो चक्का भयो, यहाँनेरि यो चाहिँ तेलको लाइन भयो यो यो एरिया चाहिँ, र यतापट्टि यो चाहिँ भर्खर स्टार्ट हुँदैछ, त्यो उयो चक्का छ नि, उयो चक्का छ नि, हो यो चक्का चाहिँ यहाँनेरि छ, यसरी फिट गर्नुपर्ने हुन्छ, यसरी फिट गर्नुपर्छ। यो लगभग 10,000 पर्छ, यहाँको रिङ्गेट 10,000 पर्छ यसलाई। यो चाहिँ चाइनिज ढुङ्गा भयो, एकदम महँगो अरे यो, यसलाई मात्रै 20,000 किनेको अरे यसलाई होइन,
40,000को ढुङ्गा हो यो, ढुङ्गा हो, कलम जस्तै देखिन्छ तर ढुङ्गा हो। मैले चलाउने मिसिन चाहिँ यो हो, यो एउटा भयो र यो एउटा। आमा कम्पनी त थुनेकै पो रहेन रहेछ त यार। आमा कसैले यो सटर नझारेको? यहाँ भित्र चाहिँ यस्तो छ, साइड मिसिन अघि पर थियो नि हो त्यस्तै छ यो, यो पनि सेम, तर यो चाहिँ दुईवटा चक्का भएको, उतापट्टि र यतापट्टि र यतापट्टि छ होइन। यसले चाहिँ डबल घुमाउँछ, डबल काट्छ, उतापट्टि पनि काट्छ, यतापट्टि पनि काट्छ होइन। यो चाहिँ यस्तो छ, यस्तो छ। र म पहिला आएर मिसिन चलाएको चाहिँ यही हो, यो एकदम पुरानो भइसक्यो, 8 वर्ष भइसक्यो नि त, 8 वर्ष पहिला चलाएको मिसिन अहिले कस्तो बिग्रेर यहाँनिर यस्तो भएको छ, यस्तो छ पहिला, यस्तो छ। यसले चाहिँ फलामहरू उठाउने हो, यो उठाउँछ, उठाउने, राख्ने, उठाउने, राख्ने, हातले गर्नु पर्दैन। र यहाँनिर धेरै हल्ला गरिरहेको छ क्या लमुतेहरू, अनि यहाँनिर पनि छ त्यो मिलिङ गर्ने, जसले पनि यहाँ राखेर मिलिङ गर्छ, हरेक मिसिनमा एउटा एउटा उठाउँछ। लगभग अहिले अर्को त्यो सानो थियो नि त्यो पर, हो त्यो सानो चाहिँ यहाँनिर छ, अलिक ठुलो यहाँनिर छ, यो चाहिँ अलिक ठुलो मालहरू कटिङ गर्छ। र त्यसमा अनि लास्टमा सकेपछि चेन पर गर्नु पऱ्यो, धार मेटाउने काम गर्छ। र यहाँनिर चाहिँ अब गर्मी हुन्छ, यस्तो टिन छ, पुरानो छ, एकदम 20-30 वर्ष अगाडिको कम्पनी, लाइट पारेर म बाहिर निस्किँदैछु। यो कम्पनीको सबैभन्दा ठुलो मिसिन चाहिँ यही हो, एकदम ठुलो छ। यो चाहिँ चाइनिजहरूको मन्दिर, यसरी फलफुलहरू चढाउँछ, यी सुक्नु आँटेछ, यसरी फलफुलहरू चढाउँछ, कस्तो मजाले सजाएर राखेको हुन्छ, यस्तो छ। यहाँनिर चाहिँ डिजेल छ होइन, यहाँनिर चाहिँ डिजेल छ, यहाँनिर चाहिँ भरि छ, यसमा चाहिँ सबै अब कहाँ कहाँनिर के लाग्छ त्यहाँनिर छ। अनि सबभन्दा पहिला चाहिँ त्यो अघि निस्केको छ नि त्यो यो फोहोरहरू आँगनमा चढ्नु पर्ने हुन्छ, यसरी त्यो जति पनि फलामको धुलोहरू हुन्छ नि त्यो चाहिँ यहाँनिर यसरी लोड गर्नुपर्ने हुन्छ, यो लगेर जान्छ, यसरी लोड गर्नुपर्ने हुन्छ। मलाई चाहिँ पत्रिकामा पर्छ भनेर, म चाहिँ पत्रिकामा हो प्याक गर्नुपर्ने भनेर एकदम मक्ख परेर आएको थिएँ, तर यहाँ आएपछि यस्तो देख्दाखेरि चाहिँ अचम्म लाग्यो क्या, यस्तो छ, यस्तो छ। गाइस परदेशमा गाह्रो छ होइन, एकदम नदेखिन्जेलसम्म त आमामा के हो हुन्छ होइन, अब नगई पनि नहुने, जानै पर्ने हुन्छ होइन, विदेश जानै पर्ने हुन्छ, आफ्नो घरमा समस्या हुन्छ, के हुन्छ, प्रब्लम, धेरै प्रब्लम भएको कारणले जानै पर्ने हुन्छ होइन, त्यो भएको कारणले अब छिटो छिटो आइन्छ, यी यस्तो हुन्छ, यसरी परिन्छ, कस्तो ठाउँमा परिन्छ थाहै हुँदैन, अन्धविश्वास हो। यसरी त्यो अँध्यारोमा ढुङ्गा हान्दाखेरि कहाँ जान्छ जान्छ हो, त्यस्तै हो विदेश आउनु पनि। ए यदि यहाँ मान्छे छ र एकदम कन्ट्याक्टमा पस्यो भने चाहिँ हो कि हुन्छ होइन, नत्र भने चाहिँ नसोच्दा हुन्छ, मलाई त्यहीँ पुऱ्याउँछ भनेर चाहिँ नसोच्दा हुन्छ, यस्तै छ परदेशमा। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, म काम गरेको सबै फुल तपाईँहरूलाई देखाएको छु, आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, यदि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई यति नै राख्दै अहिलेलाई बाई बाई।